दर्शकवृन्द नमस्कार। म जीवन नेपाली। आज हामी युट्युबमा प्रत्यक्ष रूपमा चाहिँ लाइभमा जोडिएका छौँ र आजको सब्जेक्ट रहेको छ कफी विथ प्रमोद तामाङ। पछिल्लो समयमा डिएक्सन प्लेटफर्मलाई लिएर र डिएक्सनमा एकदमै नेपालीहरूको यो जस्तै जुमको कारणले एकदमै चर्चामा रहनुभएका प्रमोद तामाङ सरसँग हामी बसेर भलाकुसारी गर्नेछौँ। उहाँको आज निवासमा आएका छौँ र यहाँको चाहिँ ब्याकग्राउन्डहरू पनि थुप्रै प्रडक्टसँग सजिएको छ, सजधज भएको छ र सँगसँगै आज चाहिँ हामी नर्मल्ली जस्तै उहाँको चाहिँ पास्टको कुराहरूदेखि लिएर अहिले भइरहेको चाहिँ प्रेजेन्टको कुरादेखि लिएर अब फ्युचरमा हुने कुराहरूलाई पनि हामी जोड्नेछौँ। लकिली हामी चाहिँ एउटै ड्रेस जस्तै कलर चाहिँ सल्लाह गरे जस्तै भएछ। वेलकम छ प्रमोद सर तपाईँलाई। ओके, नमस्ते सबैजनालाई नमस्कार है। यो रात्रिकालीनमा हामी कफी गफ गरिराख्दाखेरि यहाँहरूलाई अनौठो लाग्न सक्ला, तसर्थ यहाँहरूलाई म के इन्फर्मेसन के चाहिँ भनौँ अलिकति जानकारी गराउन चाहन्छु भने वास्तवमै अहिले हामीले पिइरहेको कफी वास्तवमै एकदमै अर्ग्यानिक पनि छ आफैमा र सँगसँगै एउटा चाहिँ भनौँ न संसारभरिको चाहिँ तपाईँको चाहिँ स्वास्थ्य अर्गनाइजेसनहरूले पनि एक किसिमको चाहिँ यसलाई चाहिँ भनौँ न उत्कृष्ट कफी त्यति मात्रै पनि नभइकन एज अ होल संसारभरिको नै तपाईँ र म जस्तो आम मान्छेको लागि र हरेक किसिमको मान्छेले चाहिँ यो कफीलाई युज गर्न सक्ने र सँगसँगै तपाईँको चाहिँ भनौँ न स्वास्थ्यको लागि पनि राम्रो हुन्छ है भनेर चाहिँ यो कफीलाई चाहिँ संसारभरिको स्वास्थ्य अर्गनाइजेसनहरूले एप्रुभ गरेको स्ट्यान्डर्ड कफी हो र यस कारणले गर्दाखेरि यो चाहिँ राति दिउँसो बिहान जतिखेर पिउँदा पनि हुने र सँगसँगै आज चाहिँ हाम्रो जीवन नेउपानेजीले चाहिँ अब यहाँ आएको उपलक्ष्यमा अब यहाँको इन्भाइरोमेन्ट देखिसकेपछि केही गफ गरौँ नि त भन्ने चाहिँ एउटा सल्लाह भयो। यो सल्लाह अनुरूपमा आएको चाहिँ हाम्रो यो लाइभ हो र सँगसँगै जतिजनाले चाहिँ अहिले भर्खरै तपाईँहरूले चाहिँ जीवन नेउ भन्ने अफिसियल युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने कृपया माया गरिदिनुहोस्। यहाँबाट तपाईँहरूलाई केही न केही नयाँ नयाँ चाहिँ जानकारीहरू भयो, तपाईँको चाहिँ जति पनि तपाईँको हाम्रो चाहिँ देशका चाहिँ भनौँ न चाहिँ जानकारीमूलक किसिमको चाहिँ तपाईँको चाहिँ अपडेटिङहरू पनि हुने भयो, सँगसँगै तपाईँको व्यावसायिक कुराहरू पनि हुने भयो, तपाईँको चाहिँ विभिन्न चाहिँ तपाईँको चाहिँ सफल व्यक्तित्वहरूदेखि लिएर तपाईँको चाहिँ भनौँ न एक किसिमको हर मान्छेलाई एउटा मार्गदिशा देखाउनको लागि त्यो खालको चाहिँ सम्भावना बोकेका व्यक्तित्वहरूको पनि भयो। यी विभिन्न खालको चाहिँ तपाईँको चाहिँ यसै युट्युब च्यानलको माध्यमबाट उहाँले ल्याउने एउटा सङ्कल्प सोचका साथमा चाहिँ यो सञ्चालन गरेको छ। भलाइ अहिले युट्युब च्यानल भर्खरै सुरुवात भएको छ, त्यति खासै भनौँ न यहाँहरूले चाहिँ भर्खरै मात्रै थाहा पाइराख्नु भएको छ भने यहाँहरूको साथ र सपोर्टले गर्दाखेरि जति पनि तपाईँको चाहिँ भनौँ न हामीलाई चाहिने इन्फर्मेसन जानकारीहरू चाहिँ यसै युट्युब च्यानलको माध्यमबाट अर्ग्यानिक टाइपको नै आउने चाहिँ मैले अपेक्षा गरेको छु र मैले यही पाएको छु। यही भन्न चाहन्छु, यहाँहरूले चाहिँ जीवन नेउपाने अफिसियल युट्युब च्यानललाई माया गरिदिनुहोस् र मबाट आज उहाँले के कुरा कोट्याउनुहुन्छ यो त उहाँमा डिपेन्ड पर्छ। मैले आफैले भन्नुभन्दा नि उहाँले कोट्याइसकेपछि त मैले त्यो दिने कुरा नै भयो र मसँग अहिले इमिडिएटली आइरहेको कुरा त म आफै बोल्ने नै भइहाल्यो र बाँकी केही छुटपुटका कुराहरू उहाँले आफैले पनि कोट्याउने भयो भनेर चाहिँ आम चाहिँ भनौँ न नेपाली भाषा बुझ्नुहुने सम्पूर्ण दाजु भाइ दिदी बहिनी इष्टमित्र सबैजनालाई पुनः एकपटक म प्रमोद तामाङ यहाँहरूको माझमा नमन गर्न चाहन्छु अनि नमस्ते जीवन सर। धन्यवाद छ तपाईँले कफीको इन्फर्मेसन सँगसँगै मेरो युट्युब च्यानललाई पनि तपाईँले यसलाई चाहिँ माया गरिदिनुहोस् भने चाहिँ साथीलाई चाहिँ जस कुरा जोड्नुभयो धेरै धेरै धन्यवाद छ सरलाई। सर खास गरिकन चाहिँ मैले आज खास तपाईँसँग यो जर्नी तपाईँको डिएक्सनप्रतिको जर्नीसँग चाहिँ रिलेटेड रहनेछु। हाम्रो कुनै प्लान त थिएन, तर पनि कफी विथ प्रमोद तामाङ भन्ने मलाई टाइटल याद आयो र हामी यसैसँग चाहिँ नर्मली हामी कन्भर्सेसन गर्छौँ। जस्तै तपाईँले पछिल्लो समयमा जुन नेपालमा एउटा डायट सेलिङ इन्डस्ट्री नेपालमा एकदमै बिग्रेको अवस्था थियो, केही समय यतादेखि चाहिँ गत वर्षको नोभेम्बरदेखि नेपालमा डायट सेलिङलाई चाहिँ मान्यता दियो। यो लकडाउनको विषयमा धेरै चाहिँ तपाईँले युट्युबमा धेरै लिडरहरूसँग चाहिँ ट्रेनिङ मिटिङहरू गर्नुभयो होइन, र अब चाहिँ नेपालमा जब यो चाहिँ डायट सेलिङलाई लिगलाइज गरिसकेपछि होइन तपाईँले के फ्युचर देख्नु भएको छ र तपाईँको स्टार्ट तपाईँ कस्तो वेबाट तपाईँ स्टार्ट गर्नुभयो
भले हुनसक्छ तपाईँ डिरेक्सनभन्दा पहिला अर्कै केही चिजमा हुनुहुन्थ्यो होला, तपाईँको अर्कै खालको ब्याकग्राउन्ड थियो होला, अर्कै खालको एक्टिभिटिज गर्नुहुन्थ्यो होला, होइन, जे पनि हुनसक्छ। तर तपाईँ डिरेक्सनमा आउनुको रिजन नम्बर 1 स्टार्टिङ, नम्बर 2 अब यो चाहिँ अब आइसकेपछि अब त छिरिसक्यो, अब यसलाई कसरी चाहिँ अगाडि बढ्ने र यसको सम्भावनाको कुराहरू ओके सरसर्ती जानकारी दिनुहोस् प्लिज। सबैभन्दा पहिला त हाम्रो जीवनसाथीलाई एकदमै थ्याङ्क यू सो मच भन्न चाहन्छु। हामीले चाहिँ के पनि गरौँ भने हाम्रो चाहिँ यो युट्युबमा चाहिँ लाइभ चाहिँ भइरहेको छ नि, के एकचोटि तपाईँको युएसबाट पनि हेरौँ। ओके तपाईँको एकदमै मैले एकदम गहनशील हामी अहिले गफाफ गर्दैछौँ, गहनशील शब्द सोध्नु भएको छ होइन। यसको लागि पनि तपाईँको चाहिँ लगभग मैले सोचेरै दिनुपर्ने कुराहरू थियो। अब यसको लागि चाहिँ लाइभ भइरहेको छ, सेभ हुन्छ, यो केही छैन। ओके थ्याङ्क यू। जीवनसाथीले जुन एउटा मेरो जीवनसँग पनि अलिकति सम्बन्धित रहेर उहाँले सोध्नुभएको छ। मेरो जीवनसँग सम्बन्धित भएर भनौँ न, मेरो जुन यो अहिले डिएक्सन डाइरेक्ट सेलिङ भनौँ न होइन। हजुर हजुर, डिएक्सन मात्रै नभइकन डाइरेक्ट सेलिङ त यहाँनिर धेरै छन्। मैले डिएक्सनलाई मात्रै फोकस म गर्दिनँ। एज अ एबिसिडी कुनै पनि डाइरेक्ट सेलिङ हो। यो विषयमा मैले प्रश्न पार्नु पर्दाखेरि मेरो आफ्नो व्यक्तिगत कुरा राख्नु पर्दाखेरि चाहिँ म ट्रेडिसनल व्यवसायबाट नै आएको हो। त्यो कुरा दुई मात्रै छैन। हजुर। अनि अर्को कुरा के पनि हो भनेदेखि चाहिँ एउटा हरेक मान्छेको एउटा चाहना, इच्छा, अनि त्यसपछि तपाईँको चाहिँ कस्तो खालको चाहिँ अवसरहरू खोज्ने, कहाँ गएर खोज्ने भनेर एक किसिमको त्यो भौदारिदो रहेछ। हजुर। आज यो मेरो व्यक्तिगत कुरा गर्दैछु, अन्य साथीहरूले पनि सायद यही हुनसक्छ। र त्यो भौदारिने क्रममा चाहिँ के व्यवसाय गर्दा ठिक हुन्छ, के व्यवसाय नगर्दा ठिक हुँदैन भन्ने किसिमको जुन एउटा त्यो माहौलमा चाहिँ म भौदारिरहँदाखेरि त्यो बिचमा तपाईँको चाहिँ अलिकति नेपालमा चाहिँ राजनीतिक पनि एक किसिमको बिथोलिरहेको अवस्थामा, अनि साथसाथमा तपाईँको नेपालमा झन् दिनानुदिन तपाईँको चाहिँ बेरोजगारीले पनि जङ्गिँदै गइरहेको अवस्थामा हजुर चाहिँ आम युवाहरूलाई चाहिँ कस्तो किसिमको चाहिँ एकदमै प्रभावकारी काम गरेर प्रभावकारिता तरिकाले इन्फर्मेसन दिन सकिन्छ भन्ने एउटा त्यो अवसर खोजिएको थियो, एउटा कुरा। दोस्रो कुरा तपाईँको चाहिँ आम जनशक्तिले चाहिँ इमिडिएटली एक्सेप्ट गर्न सक्ने, इमिडिएटली त्यसलाई सुचारू गर्न सक्ने एकदमै खालको चाहिँ काम व्यवसाय के छ त भनेर चाहिँ भौदारिने क्रममा चाहिँ डिएक्सनसँग म ठोकिन गयो। यहाँनिर चाहिँ मैले तपाईँहरूले प्रश्न के पार्न चाहेँ भने हजुर डिएक्सन डाइरेक्ट सेलिङसँग म जोडिन गएँ। एकदमै, किनभने डाइरेक्ट सेलिङ त धेरै छन्, तर त्यो बखतमा डिएक्सन डाइरेक्ट सेलिङ नभइकन अन्य डाइरेक्ट सेलिङ मसँग ठोकिन आएको भए पनि म त्यो डाइरेक्ट सेलिङसँग म आबद्ध त भइन्थ्यो नै होला। तर चाहिँ सबैभन्दा पहिला चाहिँ डिएक्सन डाइरेक्ट सेलिङ मसँग ठोकिन आयो। एकदम आइसकेपछि डाइरेक्ट सेलिङ भनेको के हो त, त्यो कुरा मैले पहिला सुरुमा मैले खोज्ने प्रयास गरेँ। एकदम र सँगसँगै त्यो डाइरेक्ट सेलिङबाट चाहिँ हाम्रो जीवनसँग चाहिँ कस्तो खालको चाहिँ सम्बन्ध राख्छ त, यो कुरा मैले बुझ्ने प्रयास गरेँ। गर्दै जाने क्रममा डाइरेक्ट सेलिङ आफैमा एउटा चाहिँ भनौँ न शक्तिशाली सिस्टम भएको कम्पनीमा मैले पाएँ। अर्थात् मैले डिएक्सनलाई मैले शक्तिशाली भन्न खोजेको होइन, डिएक्सनभन्दा धेरै पुराना कम्पनीहरू पनि छन्, तर मसँग चाहिँ डिएक्सन प्राथमिकतामा चाहिँ आएको कारणले गर्दाखेरि मैले बोल्न चाहेँ भने डाइरेक्ट सेलिङको जुन त्यो एउटा पावरफुल जुन त्यो देखेँ, त्यो यहाँनिर चाहिँ मैले चाहिँ अब चाहिँ सबभन्दा मेन मलाई यसमा एट्र्याक्सन गराउनुको मेन कारण चाहिँ जिरो इन्भेस्टमेन्टमा व्यवसाय गर्न सक्ने भयो। द्याट्स राइट। अनि दोस्रो कुरा चाहिँ के रह्यो त भन्दाखेरि चाहिँ सायद मैले यहाँबाट सफल पाउँला नपाउँला त्यो आफ्नो ठाउँमा छ, यहाँबाट मैले इन्कम गर्न सकेला नसकेला त्यो पनि आफ्नो ठाउँमा छ, तर कमसेकम यहाँबाट मैले चाहिँ
धेरै चाहिँ तपाईँको मैले एजुकेसन होइन सिक्ने मौकाहरू चाहिँ पाउने रहेछ भन्ने कुरा चाहिँ मैले प्रष्ट बुझेँ। एकदम। अनि बुझिसकेपछि मैले त्यहाँनिर कुनै पनि दोधार मन नगरिकन यहाँबाट मैले पैसा कमाऊ नकमाऊ डजन्ट म्याटर, बट म यसलाई स्टार्ट गर्छु भनेर मैले स्टार्टिङ गरेँ। र गर्दै जाने क्रममा धेरैजना चाहिँ यस्तो व्यक्तिहरूसँग चाहिँ म ठोकिन पुग्यो जहाँ चाहिँ डाइरेक्ट सेलिङको माध्यमबाट सफलता प्राप्त गरिसकेका व्यक्तित्वहरूसँग, जो चाहिँ ती सफल भएका व्यक्तित्वहरूसँग जब म ठोकिन पुगिसकेपछि चाहिँ उहाँहरूले कसरी सफलता लिएको रहेछन्, उहाँहरूले चाहिँ कस्तो खालको चाहिँ भनौँ न आफूलाई चाहिँ भनौँ न प्रस्तुत गरेको रहेछन्। हजुर, यी चिजलाई मैले नजिकबाट निहालेँ ग्रेट। र मैले गर्न सक्छु या गर्न सक्दिनँ त्यसपछि म आफैमा जज गरेँ। हजुर, अनि गरिसकेपछि यसको मूल धार भनेको चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ सुन्न सक्ने क्षमतालाई विकास गर्नुपर्ने रहेछ। एकदमै एकदमै। अनि त्यो सुन्न सक्ने क्षमतालाई मैले विकास गरेँ सँगसँगै त्यसलाई मैले व्यवहारिक रूपमा लागू गर्दै जाने क्रममा डिएक्सन डाइरेक्ट सेलिङ जुन मेरो प्राथमिकतामा आएको कारणले गर्दाखेरि डिएक्सन सम्बन्धितसँग जोडेर चाहिँ मैले डिएक्सनले कस्तो खालको चाहिँ भनौँ न र मेटलको चाहिँ व्यवसाय गर्छन्, यी र मेटलहरू चाहिँ कुन स्ट्यान्डर्ड लेभलका छन् र डिएक्सनका चाहिँ र मेटलहरू चाहिँ कतिवटा राष्ट्रमा चाहिँ भनौँ न मोबिलाइज भएको छन्, यी सबै चिजको जानकारी लिइसकेपछि मैले डिएक्सनले उत्पादन गरेको जति पनि वस्तुहरू छन् त्यो वस्तुहरूलाई मैले महसुस गर्ने मैले प्रयास गरेँ। र त्यो प्रयासले चाहिँ मलाई नम्बर 1 मलाई चाहिँ यो डिएक्सनसँग चाहिँ भनौँ न एकदमै भनौँ न अबद्ध हुनको लागि बाध्य तुल्यायो, जुन चाहिँ डिएक्सनले उत्पादन गरेका वस्तुहरू मेरो जीवनसँग सम्बन्धित रहेछ। नम्बर 1 कुरा त्यो। दोस्रो कुरा, त्यो मेरो जीवनसँग सम्बन्धित रहिरहँदाखेरि यहाँबाट चाहिँ मैले इन्कम स्रोतको पनि तपाईँको चाहिँ एक किसिमको मैले चाहिँ भनौँ न बढाउँदै लान सक्ने सिस्टम पनि पाएँ। सँगसँगै एउटा यदि हामी समाजलाई एउटा मूल परिवर्तन गर्नको लागि एक किसिमको जोसँगै पनि तपाईँको चाहिँ उद्देश्य हुन्छ भने यहाँबाट चाहिँ त्यो समाजलाई पनि हामीले चाहिँ जोसँग चाहिँ बेरोजगारी, मैले अघि नै सुरु भनेको जोसँग बेरोजगारीको चाहिँ भनौँ न महामारी छ, जोसँग चाहिँ भनौँ न आर्थिक रूपमा चाहिँ तपाईँको कमजोर अवस्था छ होइन, यी विविध कुरासँग चाहिँ यो डिएक्सन डाइरेक्ट सेलिङ सम्बन्धित रहेको कारणले गर्दाखेरि डिएक्सन डाइरेक्ट सेलिङसँग म अबद्ध भइसकेपछि अब यहाँभन्दा चाहिँ म अरू जङ्गारमा चाहिँ मैले मोडिने मैले त्यो खालको चाहिँ सम्भावना देखेन। यहाँबाट चाहिँ तपाईँको चाहिँ के कारणले सम्भावना अरू मोडमा चाहिँ मोडिनु नपर्ने सम्भावना के देखेँ त भन्दाखेरि चाहिँ मलाई यहाँबाट मनक्की रूपमा मैले इन्कम पनि गर्न सक्ने, एकदमै तपाईँको मेरो स्वास्थ्यलाई पनि तपाईँले चाहिँ मैले एकदमै जतिखेर पनि मैले चाहिँ स्वास्थ्य पनि बनाएर राख्न सक्ने, सँगसँगै मैले एजुकेसन लिन पाउने, सँगसँगै मैले यी समाज सेवाको कुरा पनि गर्न पाउने, यी चिजले चाहिँ मलाई बाँधेको छ डिएक्सन डाइरेक्ट सेलिङले। र यस कारणले गर्दाखेरि चाहिँ अब डाइरेक्ट सेलिङ गर्छु त डिएक्सन र सायद मेरो अन्तिम पनि डिएक्सन डाइरेक्ट सेलिङ नै रहन्छ है। सँगसँगैमा चाहिँ मैले के बुझेँ भने जस्तै तपाईँ चाहिँ डिएक्सनसँग जोडिनुको रिजन भने एउटा भनेको चाहिँ एकदमै सानो जस्तै बिना इन्भेस्टबाट चाहिँ स्टार्ट गर्न सकिने नम्बर 1, नम्बर 2 रिजन यसको प्रोडक्टको क्वालिटी र यसको चाहिँ वर्ल्ड वाइड बिजनेस हुनु, नम्बर 2। नम्बर 3 भनेको यसरी यो प्रोडक्टहरू जुन डिएक्सन उत्पादन गरेको प्रोडक्टहरू छ यो प्रोडक्ट हामीले युज गऱ्यो भने हामीले यसलाई मेन्टेन गर्न सकिरहने। नम्बर 4 आफूले चाहेको जस्तो इन्कम गर्न सकिने होइन। र नम्बर 5 भनेको आफूले यो सिस्टममा धेरै मान्छेलाई इन्भल्भ गराउन सकिने र सँगसँगै आफू र ती व्यक्तिहरूको आर्थिक समृद्धि गराउन सकिने होइन। अब तपाईँले मलाई अर्को क्वेसन गर्न चाहन्छु, जस्तै अब तपाईँ डाइरेक्ट सेलिङ इन्डस्ट्रीभित्र लगभग 3 वर्ष 4 वर्षको यात्रा हुँदैछ अहिले होइन, भने चाहिँ अन्य कम्पनीहरूमा र डिएक्सन कम्पनीमा चाहिँ फरक चाहिँ तपाईँले के देख्नुहुन्छ? कतिपय मान्छेहरूले यस्तो पनि भन्ने गर्छन्, हामीले यो युट्युबबाट नै कुरा गरौँ, सायद यो युट्युबमा जोडिने साथीहरू पनि धेरै जस्तो डिएक्सन डिस्ट्रिब्युटर हुन सक्नु होला अथवा अन्य कम्पनीको पनि हुन सक्नु होला होइन। कतिपय ठाउँमा त अब हाम्रै कम्पनी बेस्ट भन्दा चाहिँ उहाँहरू एग्रेसिभ पनि हुन सक्नु होला, तर रिजन हुनसक्छ नि त, कुनै पनि चिज बेस्ट हुनुको रिजन हुनसक्छ। भने चाहिँ हाम्रो जस्तै डिएक्सन कम्पनी किन चाहिँ बेस्ट हो त, अथवा तपाईँले यो डाइरेक्ट सेलिङमा डिएक्सन नै गर्नको लागि किन अरू मान्छेहरूलाई चाहिँ भन्नुहुन्छ त, के कुराले गर्दा डिएक्सन नै गर्नुपर्छ त? किनभने कम्पनी थुप्रै छ, तपाईँलाई पनि थाहा भइसक्यो, त्यसको तपाईँलाई लागेको राम्रो कुरा अथवा तपाईँको दृष्टिकोणबाट चाहिँ
प्लिज जानकारी दिनुहोस्। जीवन सरले साँच्चीकै एकदमै अत्यन्तै मार्मिक कुरा सोध्नुभयो। मैले यसमा चाहिँ मैले 12% मेरो हो भन्न मिल्दैन। किन मिल्दैन भनेदेखि चाहिँ आज दुनियाँमा डाइरेक्ट सेलिङको एउटा सिस्टम चाहिँ भनौँ न सुचारू भएको लगभग मेरो जानकारी अनुसार 1973 अथवा 1970बाट तपाईँको सुरुवात भएको, मैले लगभग मेरो इन्फर्मेसनमा आएको कुरा यो छ। त्योभन्दा अगाडिदेखि पनि आएको हुनसक्छ। हजुर। त्यो बेलादेखि तपाईँको चाहिँ डाइरेक्ट सेलिङ विश्व इतिहासमा जब सञ्चालन भयो त्यो बखतदेखि अहिलेसम्मको इतिहासमा हेर्दाखेरि डाइरेक्ट सेलिङ कम्पनीहरू संसारभरि चाहिँ तपाईँको चाहिँ भनौँ न छरपष्ट रहेको रहेछन्। त्यो बिचमा नेपालमा पनि डाइरेक्ट सेलिङ विगत 15-20 वर्ष अगाडिदेखि नै सञ्चालन थियो। तर डाइरेक्ट सेलिङको नामाकरण गरेर भ्रमिक कुरा गरेको कारणले गर्दाखेरि हाम्रो नेपाल समाजले डाइरेक्ट सेलिङलाई हेर्ने दृष्टिकोण अलग छन्। तर म आज के कुरो स्पष्ट पार्न चाहन्छु भने हजुर, डाइरेक्ट सेलिङ भनेको नम्बर 1 मा अशिक्षित व्यक्तिहरूलाई शिक्षित बनाउने एउटा, मेरो व्यक्तिगत तर्फबाट भन्नुपर्दाखेरि युनिभर्सिटी हो। अशिक्षित व्यक्तिलाई शिक्षित बनाउँछ डाइरेक्ट सेलिङले, नम्बर 1। नम्बर 2 मा तपाईको चाहिँ मेरो आफ्नो व्यक्तिगत तर्फबाट अर्को पोइन्ट गर्नु पर्दाखेरि डाइरेक्ट सेलिङमा जो अबद्ध हुन्छ, अबद्ध भएर डाइरेक्ट सेलिङबाट केही इन्कम गर्न थालिसकेपछि त्यो व्यक्तिबाट एउटा राष्ट्रलाई एक किसिमको टेवा पनि पुग्छ। एकदम यो डाइरेक्ट सेलिङ गर्नुको मूल उद्देश्य। अब यसको डिफरेन्टमा जानु पर्दाखेरि अन्य डाइरेक्ट सेलिङ त मैले सुचारू गरेको छैन। त्यो मैले त्यसको चाहिँ भनौँ न के कस्तो खालको छ त्यो पनि थाहा छैन। तैपनि चाहिँ एउटा डाइरेक्ट सेलिङको इतिहास हाम्रो नेपालमा हेर्नु पर्दाखेरि र डाइरेक्ट सेलिङले अहिलेसम्म हाम्रो नेपालमा गरेका जति पनि गतिविधिका कुराहरू मैले चाहिँ भनौँ न प्रश्न पार्नु पर्छ। मेरो व्यक्तिगत तर्फबाट भन्नु पर्दाखेरि अन्य डाइरेक्ट सेलिङका साथीहरूले यदि यो भिडियो हेरेमा मलाई क्षमा गर्नु होला, तर सत्य कुरो त यही नै हो। हाम्रो समाजले हेर्ने दृष्टिकोण, हाम्रो समाजलाई जति पनि भ्रमिक कुरा गरेको कुराहरू भने अन्य डाइरेक्ट सेलिङ र डिएक्सन डाइरेक्ट सेलिङको डिफरेन्स चाहिँ के हो त भन्दाखेरि चाहिँ अन्य डाइरेक्ट सेलिङले चाहिँ हाउ टु मेक मनी नै भन्छ। एकदमै यो कुरा मैले पाएँ अहिलेसम्मको इतिहासमा, हेर्नुहोस् है जीवन सर। अनि त्यो सँगसँगै तपाईँको चाहिँ हाउ टु मेक मनी भने त्यो हाउ टु मेक मनी नभइकन हाउ टु क्रिएट योर नलेज के डिएक्सनको चाहिँ एकदमै मेन कुरा चाहिँ तपाईँ नलेज लिनुहोस्। तपाईँले चाहिँ डाइरेक्ट सेलिङ के हो त बुझ्नुहोस्। तपाईँको चाहिँ स्वतन्त्र हिसाबले गर्नुहोस्। तपाईँले जति चाहनुहुन्छ त्यति गर्नुहोस्। तपाईँले सक्दै नसक्ने कुरा नगर्नुहोस्। डिएक्सन डाइरेक्ट सेलिङले यो सिकाइरहेको छन्। हजुर। अन्य डाइरेक्ट सेलिङले चाहिँ कस्तो सिकाइरहेको छन्, कस्तो चाहिँ इन्फर्मेसन दिएको रहेछन् भनेदेखि चाहिँ हाम्रो जुन समाजमा छ नि, त्यसै पनि हाम्रो नेपालमा एक किसिमको डाइरेक्ट सेलिङको त्यो खालको त्यो पनि छ। अद्भुत नलेज भएको मान्छे त मैले देखेन होइन। किनभनेदेखि तपाईँको डाइरेक्ट सेलिङ गर्नेहरू त छन्, तर ती डाइरेक्ट सेलिङ गर्नेले के भन्दो रहेछन् त भन्दाखेरि चाहिँ दिन 2 गुणा रात 4 गुणा इन्कम गर्न सकिन्छ है डाइरेक्ट सेलिङले भन्ने त्यो भ्रमिक कुराको कारणले गर्दाखेरि हाम्रो नेपालमा डाइरेक्ट सेलिङ फस्टाउन नसकेको यो प्रश्न छ। एकदमै है, यसमा 2 मात्रै छैन भने विगतको दिनमा पनि डाइरेक्ट सेलिङ त आएको थियो नि त होइन। किन चाहिँ आज चाहिँ नेपालमा बन्द भएर 1 वर्ष अगाडिदेखि डाइरेक्ट सेलिङ सुचारू भयो त भन्दाखेरि चाहिँ कारण भनेको यही नै हो भने कुनै पनि दुनियाँमा त्यस्तो चिज छैन कि तपाईँको चाहिँ दिन 2 गुणा रात 4 गुणा पैसा कमाउने कुनै पनि त्यस्तो चिज छैन। सायद ब्याङ्कले त गर्न सक्दैन भने डाइरेक्ट सेलिङले त्यो त इम्पोसिबल हो होइन। डाइरेक्ट सेलिङ भनेको त एक किसिमको एउटा पब्लिकसँग गएर पब्लिकको चाहिँ उसको इच्छा आकाङ्क्षा, उसले गर्न सक्ने नसक्ने, उसको चाहिँ यी सबै चिजले चाहिँ डिक्लेयर गरेर बल्ल उसलाई डाइरेक्ट सेलिङ गराउने हो नि त। तर विगतको दिनमा चाहिँ हाम्रो नेपालको डाइरेक्ट सेलिङले चाहिँ के गराएछन् त भन्दाखेरि चाहिँ सकोस् कि नसकोस् होइन, डाइरेक्ट सेलिङबाट चाहिँ तपाईँले यति इन्कम गर्न सकिन्छ है, यति इन्भेस्ट गर्नुपर्छ है, त्यो खालको भ्रमिक कुराको कारणले गर्दा नेपालमा विगतको दिनमा डाइरेक्ट सेलिङ तपाईँको चाहिँ बिस्तारै तपाईँको हाम्रो चाहिँ राज्यले, हाम्रो चाहिँ जति पनि गभर्मेन्ट बस्नुभएको चाहिँ एउटा इमान्दार गभर्मेन्टका चाहिँ तपाईँको चाहिँ स्टाफ भनौँ अथवा गभर्मेन्टको चाहिँ
चाहिँ पब्लिक सर्भेन्टहरूले चाहिँ यो चिज चाहिँ गलत हो, यो चिजलाई बन्द गर्नुपर्छ भनेर बन्द रहेको थियो डाइरेक्ट सेलिङ। भने बिस्तारै हाम्रो गभर्मेन्टमा तपाईँको के त एडभान्स तपाईँको चाहिँ एजुकेसन लिएका चाहिँ नयाँ नयाँ चाहिँ तपाईँको हाम्रो गभर्मेन्ट सर्भेन्टहरू चाहिँ आएको कारणले उहाँहरूले चाहिँ भनौँ न धेरैवटा देशमा चाहिँ तपाईँको यसको बारेमा चाहिँ रिसर्च गरिसकेपछि यो खालको डाइरेक्ट सेलिङ चाहिँ आवश्यकता रहेछ है हाम्रो नेपालमा भन्ने क्रममा डिएक्सन त अलरेडी तपाईँको चाहिँ ट्रेडिसनल तरिकाले चलिरहेको थियो एकदमै। र सँगसँगै तपाईँको डिएक्सनले चाहिँ कहिले पनि तपाईँको चाहिँ आम पब्लिकलाई यति पैसा इन्भेस्ट गर्नुहोस्, यति पैसा इन्कम हुन्छ, यो चाहिँ तपाईँको यहाँबाट चाहिँ तपाईँले यसरी मनकी कमाउन सकिन्छ, यी भ्रमिक कुरा नगरिकन इमानदार तरिकाले तपाईँसँग जति क्षमता छ तपाईँले गर्न सक्नुहुन्छ, गर्नुहोस्, गर्न सक्नुहुन्न सिक्नुहोस् होइन। यी खालको चाहिँ यस्तो खालको चाहिँ एकदमै राम्रो पक्षहरू मात्रै डिएक्सन डाइरेक्ट सेलिङले राखेको कारणले गर्दाखेरि नेपालको चाहिँ सवालमा भन्नुपर्दाखेरि अन्य डाइरेक्ट सेलिङले पनि अहिले यही चाहिँ कुरालाई प्र्याक्टिस गर्दै होलान् अथवा गरिरहेको होला होइन। तर डिएक्सनको चाहिँ यी कुराले गर्दाखेरि चाहिँ अरू डाइरेक्ट सेलिङ भन्दा यो एकदमै राम्रो पक्ष यो भयो भने अत्यन्तै राम्रो पक्ष चाहिँ अर्को के छ त भन्दाखेरि चाहिँ डिएक्सन डाइरेक्ट सेलिङमा चाहिँ तपाईँको चाहिँ ल ठिक छ मेरो लागि चाहिँ यो एकदमै उपयुक्त रहेछ, मैले गर्नु पनि पर्ने रहेछ भन्ने जो पब्लिकसँग चाहिँ त्यो खालको चाहिँ मनोबल तपाईँको आत्माबाट त्यो आउँछ नि। डिएक्सनले चाहिँ डिएक्सन डाइरेक्ट सेलिङ चाहिँ के गराउँछ त भन्दाखेरि चाहिँ प्रत्येक तपाईँको चाहिँ आउने नयाँ आगन्तुकहरूलाई चाहिँ काउन्सिलिङ गर्ने, तपाईँले गर्नुपर्ने योजनाहरूदेखि लिएर तपाईँको चाहिँ विश्वव्यापी रूपमा यसरी गर्न सकिन्छ। तपाईँसँग पैसा छैन भने पनि चिन्ता नलिनुहोस्, तपाईँले चाहिँ यसलाई चाहिँ यसरी चाहिँ विदाउट इन्भेस्टमेन्ट भनौँ न, अथवा तपाईँसँग पैसै नभए पनि तपाईँले चाहिँ थोरै थोरैबाट चाहिँ रिटेलको माध्यमबाट तपाईँले यसको नलेज ज्ञान लिएर चाहिँ ज्ञान बाँडेर तपाईँको यसको बारेमा प्रमोटिङ गरेर एउटा एउटा वस्तुहरू चाहिँ सबै साथीहरूलाई बाँडिसकेपछि स्टार्टिङ गर्न सकिने रहेछ भन्ने अत्यन्तै राम्रो र प्रभावकारी चाहिँ यो भएको कारणले अरू डाइरेक्ट सेलिङ भन्दा यो डाइरेक्ट सेलिङको सिस्टम जुन यसको पद्धति जुन छ नि त्यो चाहिँ बेस्ट लाग्छ, अलवेज बेस्ट नै छ जस्तो लाग्छ कि। गुड गुड। तपाईँले भनेको कुरामा ठ्याक्क मैले एउटा चाहिँ बिचमा ट्याक्क उठाएँ, त्यो कुरा चाहिँ मलाई एकदमै मन पनि पर्यो। किनभने पछिल्लो समयमा धेरै कम्पनीहरूले डाइरेक्ट सेलिङ इन्डस्ट्रीभित्र धेरै कम्पनी स्क्याम बेसको काम गरिरहेका थिए, जसलाई भनिन्थ्यो रातारात पैसा कमाउने प्रलोभन देखाएर लाखौँ रुपियाँ चाहिँ इन्भेस्ट गराएर चाहिँ मान्छेले चाहिँ त्यो लोभमा फसेर मान्छेले लाखौँ करोड रुपियाँ डुबाएको थियो। हजुर। भने चाहिँ अहिलेको चाहिँ यो कम्पनी जस्तो नेपालमा एक खालको लिगलाइज भयो, लिगलाइज भइसकेपछि कम्पनी यो नेपाल सरकारले पढोबेसको कम्पनी गर्न पाइने, त्यसमा चाहिँ यति लाख उति लाख भनेर टर्म कन्डिसन राख्न नपाउने, जुन यो कम्पनीको कल्चर र गभर्मेन्टले बनाएको रुल, नेपाल गभर्मेन्टले बनाएको रुल र कम्पनीको कल्चर ठ्याक्कै म्याच हुन गयो कि होइन। कतिपय ठाउँमा तपाईँ हामीले सुन्छौँ नि त डिएक्सनमा लाखौँ रुपियाँ इन्भेस्ट गरेको डुब्यो भन्छ नि त, यो गलत हो कि होइन भन्नु त? एकदमै सही हो। मलाई के लाग्छ आज हामी यही भिडियोबाट नै हामीले जानकारी के दिन जान्छौँ भने यदि तपाईँहरू कसैले पनि डिएक्सनमा लाखौँ रुपियाँ इन्भेस्ट गरेर डुबाएको भन्ने सोच्नुहुन्छ भने त फल्ट हो। त कम्पनीको म्यानेजमेन्टले कम्पनीको हाम्रो जुन कम्पनीको फाउन्डर हुनुहुन्छ डाक्टर लिम्सी होजिन, उहाँले चाहिँ लाखौँ रुपियाँ इन्भेस्ट गराउनु भन्नुभएको छैन। यस। र कुनै लिडरले प्रलोभन देखाएर गरेको छ भने उसको रङ लिडरको हुनसक्छ। र स्क्याम बेसको डाइरेक्ट सेलिङ हामीले गर्दैछौँ। डिएक्सनको राम्रो धेरै कारणहरू छन्, प्रडक्ट हाम्रो कति राम्रो कुरा होइन। जस्तै अलिकति हामीले जोड्न चाह्यौँ किङ अफ द हब्स यो ज्ञानोडर्मा जडीबुटीकै राजा, धेरै कम्पनीले यो ज्ञानोडर्माको बेचिरहेको हुन्छ। यस, नाम मात्रै राखेर बेचिन्छ, नाम मात्रै। यो ज्ञानोडर्मा भन्दा जस्तै डिएक्सनकै जस्तै हो भने धेरै कम्पनी बेचेको छ, तपाईँ हामीलाई थाहा नै छ होइन। तर यो यसबाट पाउने फाइदा र अन्य कम्पनीको ज्ञानोडर्माबाट पाउने फाइदा नै फरक छ होइन त? तपाईँ अझ मैले एउटा कुरा के पनि पाएको छ भनेदेखि चाहिँ मलाई एकजना चाहिँ बराइनबाट आएका साथीले, हजुर, उहाँ चाहिँ बराइनमा बसेको तर डिएक्सन थाहा रहेन रहेछ। हजुर, मलाई एउटा ज्ञानोदर्पबाट बनेको एउटा चिज ल्याएको थियो, त्यो सक्यो मसँग थियो। हजुर हजुर। त्यो चाहिँ तपाईँको लगभग तपाईँको बढीमा 100 ग्राम जतिको थियो होला, 100 ग्रामको थियो होला। हजुर। तपाईँको चाहिँ नेपाली 10,000 पर्दो रहेछ कि। अनि मैले केही पनि एक्सप्लेन गरेन, मैले लिएँ भने तपाईँको चाहिँ ज्ञानोडर्माको नाम मात्रै पनि यति ब्रान्डिङ छ
तर डिएक्सनसँग जोडेर तपाईँको ज्ञानोडरमा बोल्यो भने चाहिँ मान्छेले अलिकति त्यसलाई गलत बुझ्दो रहेछ जीवनजी होइन। एकदम सो भनौँ मैले लिएको कुरा भने यो ज्ञानोडरमा चाहिँ एक किसिमको यो ज्ञानोडरमा नभइकन तपाईँको स्वास्थ्यसँग मेरो स्वास्थ्यसँग तपाईँको परिवारको चाहिँ भनौँ न स्वास्थ्यसँग एज अ ह्युमन बिइङको चाहिँ स्वास्थ्यसँग सम्बन्ध राख्ने एक किसिमको चाहिँ यो सञ्जीवनी बुद्धि हो। एकदम है। यसलाई चाहिँ प्रयोग गर्ने एउटा फर्मेट छ यसको, जुन फर्मेट कम्पनीले निकालेको फर्मेट छ, जुन त्यो फर्मेट अनुसारले मात्रै हामीले प्रयोग गर्नुपर्छ भन्ने छैन। किन त भन्दाखेरि चाहिँ यो एउटा जडीबुडी हो नि त। जडीबुडीलाई हामीले जहाँ प्रयोग गर्दैन हुन्छ होइन जीवन। एकदम जस्तै गाउँघरमा सिस्नु छन् हाम्रो नम्बर 1 जडीबुडी हो पनि, भिटामिन ए पर्याप्त रूपमा पाइने चिज हो। अनि त्यसपछि गाउँघरमै पाउने तपाईँको चाहिँ अर्को छन् खयर होइन, ती पनि जडीबुडी नै हुन्। त्यो मेरो जीवनमा पनि मैले लागू गरेको छ, तर अहिलेको न्यू जेनेरेसनले त्यो लागू गर्दैन। म आज तपाईँहरूलाई प्रश्न पार्न चाहन्छु, त्यो खयरको रातो भागलाई पानीमा तताएपछि त्यो चाहिँ रातो चिया हुन्थ्यो कि हेर्नुहोस्, त्यो चिया पिउँथेँ मैले पनि। हेर्नुहोस् है, नुन मात्रै हालेर है, फेरि चिनी थिएन त्यति बेला हाम्रो गाउँघरमा, ती पनि जडीबुडी हुन्। र त्यसलाई तपाईँको चाहिँ खुट्टा मर्केको ठाउँमा पनि त्यो रातो पानी लगाइसकेपछि मर्केको पनि हराउँथ्यो कि, जडीबुडी हो नि त होइन। भने यी जडीबुडीहरूमध्येकै यो पृथ्वीकै ती जडीबुडीहरू जस्तो मैले थाहा पाएको कुरो मैले भने नि, सिस्नु छन्, त्यसपछि गएर खयर भयो, त्यसपछि गएर तितेपाती भन्छन् हामीले गाउँघरमा, तितेपाती होइन, तितेपाती भयो। यी चिजहरू सबै जडीबुडीभित्रका चाहिँ भनौँ न एक किसिमको औषधीय गुण भएका जडीबुडी हुन्। त्यसलाई हामीले जसरी प्रयोग गर्दै हुन्छ, तितेपातीले हामीले चाहिँ धुप बाल्ने बेलामा तपाईँको चाहिँ भनौँ विभिन्न देशमा चाहिँ भनौँ त्यसको चाहिँ सुगन्ध नै एकदम मिठो आउँछ। अनि त्यसपछि तपाईँको खयर तपाईँको दाउरा बाल्न मिल्छ, त्यसलाई चिया पिउन पायो, तपाईँ लाउन मिल्यो। त्यो सिस्नु पनि तपाईँको खाना मात्रै नभइकन तपाईँको चाहिँ गाई बस्तुहरूको चाहिँ खुट्टा सुट्टा मर्किँदाखेरि त्यसको कामरा भन्छ कि त्यो लगाइन्थ्यो, अनि त्यो जडीबुडी हो नि त। भने ती जडीबुडीहरूका राजा भनेर प्रमाणित गरेका यी ज्ञानोडरमा हुन्। भने कम्पनीले त यसको फर्मेट के बनाएको छ त भन्दाखेरि चाहिँ यो एक स्पुन तपाईँले खानुहोस् है मनतातो पानीमा भनेको छन् कि, त्यो फर्मेट हो यो होइन, यसरी खानुहोस् भन्ने एउटा फर्मेट हो नि। तर यो फर्मेटलाई यसरी मात्रै नखाइकन तपाईँको चाहिँ भनौँ न यसलाई चाहिँ खाँदा पनि भयो, लाउँदा पनि भयो होइन, तपाईँको चाहिँ जुसमा मिसाएर खाँदा पनि भयो। यो कारणले गर्दाखेरि चाहिँ यो चाहिँ हरेक चिजमा तपाईँ हाम्रो स्वास्थ्यसँग सम्बन्धित रहेको कारणले गर्दाखेरि चाहिँ यो ज्ञानोडरमा एकदमै बेस्ट उत्पादक वस्तु हो भनेर भन्न रुचाउँछु। बाँकी तपाईँले के बोल्दै थियो होइन, मैले त्यसमा बिचमा मैले एकदम हाम्रो ज्ञानोडरमा भनेको त अन्य कम्पनीमा ज्ञानोडरमा बेचिरहेको हुन्छ, हाम्रो ज्ञानोडरमा त धेरै फरक किन छ भने यसमा चाहिँ 700 टाइपको एक्टिभ कम्पोनेन्टहरू छ, जुन अन्य कम्पनीको ज्ञानोडरमा छैन। नम्बर 1। नम्बर 2 भनेको यो चाहिँ 6 टाइपको ज्ञानोडरमा चाहिँ टिस्यु मेथडबाट एउटा बनाएको छ, र यो चाहिँ टप चाहिँ अल्कलाइन फुडमा पनि पर्छ यो चाहिँ नम्बर। अनि अर्को कुरा चाहिँ टप एप्टाडोजन पनि हो यो चाहिँ, भनेको हाम्रो बडीले जति खाए पनि हामीलाई असर नगर्ने। जस्तै अलिकति कुरा गरौँ, जस्तै पछिल्लो समयमा हाम्रो चाहिँ त्यो तपाईँको चाहिँ कोभिडको कारणले गर्दा मान्छेहरू चाहिँ गुर्जो खानु पर्छ भने होइन, सबै अर्ग्यानिक चिज हाम्रो बडीले एक्सेप्ट चाहिँ गर्दैन कि। तर हाम्रो कम्पनीले यस्तो खालको ज्ञानोडरमा बनाएको छ कि अर्ग्यानिक, त्यसमा पनि हाम्रो बडी इजिली एक्सेप्ट गर्ने। जस्तै यो 70 ग्रामकोलाई हामीले एकैचोटि खायो भने हामीलाई इफेक्ट चाहिँ गर्दैन, बरु बेनिफिट चाहिँ दिन्छ होइन। जस्तै अहिले हामीले कफी पिइरहेका छौँ, यो कफी सायद हाम्रो लाग्छ मेरो चाहिँ 23-24औं पटक भयो, तपाईँको पनि त्यस्तै भयो होला आजको दिनमा मात्रै। यो कुरा सुन्दै गर्दा तपाईँले भिडियो हेर्ने मान्छे अचम्म पर्नुहुन्छ, गफ लागेको भन्न सक्नुहुन्छ। गफ लागेको भन्ने मान्छे आफैले पिएर पनि हेर्न सक्नुहुन्छ, यसको कुनै पनि साइड इफेक्ट चाहिँ छैन भने। एक त हाम्रो टप चाहिँ छ प्रडक्टमा, हाम्रो प्रडक्टहरू TGA, नासा, हलाल, GMP होइन, इन्साम, WHO बाट सर्टिफाई भएको पनि भयो। र अब कुरा गरौँ चाहिँ जस्तै अब जोड्ने मान्छेहरूलाई, जस्तै अब त नेपालमा डाइरेक्ट सेलिङको चाहिँ ल पनि भइसक्यो, हामीले अहिले प्र्याक्टिस पनि गरिरहेका छौँ। डिएक्सन त नेपालको चाहिँ लगभग 70 चाहिँ यसको सेल सेन्टरहरू पनि छ पनि। अब डिएक्सन चाहिँ जब गर्ने मान्छेले जोड्न मिल्ने, स्टुडेन्टले पनि जोड्न मिल्ने, यङ मान्छेले पनि चाहिँ कोही काम नपाएको मान्छेले पनि जोडिन मिल्ने भने चाहिँ के यो डिएक्सन कम्पनीले सरकार र नयाँ काम गर्ने अथवा यो कम्पनीसँग जोडिने डिस्ट्रिब्युटरहरूलाई होइन अगाडि बढ्नको लागि अथवा आर्थिक समृद्धिको लागि, शैक्षिक समृद्धिको लागि होइन, सोसलाइज चाहिँ हुनको लागि होइन,
सपोर्ट गर्ला त? यसमा मेरो आफ्नो व्यक्तिगत धारणा है हो। अब यसमा मैले यसरी बोलिरहँदाखेरि जतिजनाले यो हाम्रो चाहिँ जीवन न्यौ भने अफिसियल युट्युब च्यानल हेरिरहनु भएको छ यहाँले गलत तरिकाले बुझ्नु होला। यसलाई चाहिँ एकदमै म सुरुमै मलाई माफ गर्नुहोस्, यथार्थ कुरो बोल्न चाहन्छु। यो यथार्थ कुरोलाई तपाईँले रिसर्च गर्नु होला। डिएक्सन डाइरेक्ट सेलिङमा जति पनि आउने नयाँ आगन्तुकहरूको लागि स्वागत छ। सबैभन्दा पहिला त यदि तपाईँहरू डिएक्सनसँग तपाईँहरू आबद्ध हुन चाहनुहुन्छ भने सबैभन्दा पहिला किन भन्ने शब्द तपाईँभित्र आउनु जरुरी छ। किन डिएक्सन होइन, यो हुनु जरुरी छ नि त। एकदमै अहिलेसम्म तपाईँ हाम्रो बाबुबाजीदेखि हामीले जे भनौँ न यो डाइरेक्ट सेलिङ नगर्दा पनि भइरहेको छ भन्ने बुझाएको मान्छे पनि छन्। एकदमै हो। र अहिले पछिल्लो पटक तपाईँको चाहिँ एजुकेटेड भइसकेपछि डाइरेक्ट सेलिङ चाहिँ गर्नुपर्ने रहेछन् भन्ने त यो डिजिटलले सिकायो नै सिकायो होइन। यो स्मार्टको दुनियाँ आइसकेपछि भने डिएक्सन डाइरेक्ट सेलिङ नै किन, त्यो शब्द जति पनि आउने नयाँ आगन्तुकहरूलाई हुनुपर्छ। डिएक्सन डाइरेक्ट सेलिङ किन त भन्दाखेरि चाहिँ तपाईँ स्वास्थ्य बन्न चाहनुहुन्छ, नम्बर 1 त्यो कुरा बुझ्नुहोस्। तपाईँ आर्थिक आर्जन गर्न चाहनुहुन्छ, त्यो कुरा बुझ्नुहोस्। तपाईँ खुसी रहन चाहनुहुन्छ, त्यो कुरा पनि बुझ्नुहोस्। तपाईँ देश विदेश भ्रमण गर्न चाहनुहुन्छ, त्यो कुरा बुझ्नुहोस्। तपाईँ परिवारलाई एक किसिमको खुसियाली ल्याउन चाहनुहुन्छ, त्यो कुरा बुझ्नुहोस्। भने डिएक्सन यो कारणले गर्नुहोस्, यो चिज प्राप्त गर्नको लागि गर्नुहोस्। कसरी गरिन्छ भनेर तपाईँले बुझ्नुभयो भने फेरि तपाईँले डिएक्सन गर्न सक्नुहुन्न। कसरी अब त्यो होइन, किनभनेदेखि त मेरो आफ्नै कला हुन्छ। पब्लिकसँग मैले कसरी चाहिँ भनौँ न फेस गर्ने त्यो कला मसँग हुन्छ। एकदमै तपाईँको कला छुट्टै हुनसक्छ होइन। भने जति पनि आउने नयाँ आगन्तुकसँग कला छुट्टै हुनसक्छ। त्यो कसरी भन्नेको जवाफ हुँदैन, किन भन्नेको जवाफ चाहिँ डेफिनेटली सबै डिएक्सन डाइरेक्ट सेलिङमा आबद्ध भइसकेकोहरूसँग हुन्छ। किन त भन्दाखेरि मैले अघि पनि भने फेरि पनि दोहोऱ्याउँदैछु, स्वास्थ्य रहनको लागि गर्नुहोस् नम्बर 1, तपाईँले समृद्धिको लागि गर्नुहोस् नम्बर 2, खुसीको लागि गर्नुहोस् नम्बर 3, र स्वास्थ्य के अरे तपाईँको चाहिँ ह्याप्पिनेस खुसीको लागि गर्नुहोस् होइन। यी चिजहरू प्राप्त गर्नलाई डिएक्सन गर्नुहोस्। किन भन्ने शब्दको एन्सर यो है। भने अब यो चिज प्राप्त गर्ने रहेछन् भनेर कुनै कुनै साथीहरू चाहिँ करोडपति पनि त आउँछ नि त। आउँछ, करोडपतिसँग नि करोड रुपियाँ पैसा छ, पोखरा जानु मन लागेछ, कहाँ पाएको छ र जानलाई? छैन छ त, टाइम छैन नि त। टाइम छैन। कतिपय साथीहरू चाहिँ भनौँ न पैसा पनि छन्, समय पनि छन्, स्वास्थ्य नभएको मान्छेहरू पनि छन्। एकदम अब पैसा पनि छन्, टाइम पनि छन्, स्वास्थ्य पनि छन्, तर खुसी नभएकोहरू छन्। के न के कुराले मान्छेलाई रोकिरहेको छन् भने यी सबै चिजको म्यानेजमेन्ट डिएक्सनमा छ। र मेरो यो अहिले भन्नुको तात्पर्य चाहिँ के हो त भन्दाखेरि चाहिँ यदि अहिले आउने न्यू आगन्तुकहरू मध्येमा मसँग 1 करोड रुपियाँ पैसा म यो 4वटा चिज एकैचोटि किन्छु भनेर तपाईँ आउनुभयो भने चाहिँ तपाईँले गलत गर्दै हुनुहुन्छ। यो कुरा चाहिँ बुझिराख्नुहोस्। तपाईँ चाहे करोडपति होस् चाहे तपाईँसँग 0 नै होस्, डिएक्सनको एउटा इथिक्स छ। तपाईँको घरमा प्रयोग हुने कति छ त तपाईँको बेसिकली तपाईँको चाहिँ त्यो जुन त्यो नभई नहुने प्रयोग नगरी नहुने चिज कति के छ त त्यसको चाहिँ हामीले मिनिमाइज गर्दाखेरि लगभग 5000 देखि 10000 रुपियाँ हामीले एउटा परिवारमा हामीले प्रयोग गर्छन् भने करोडपति आए पनि 5 देखि 10000 र नभएका साथीहरू आउँछन् भनेदेखि चाहिँ तपाईँलाई जसले चाहिँ डिएक्सनमा वेलकम गराउनु भएको छ उहाँसँग तपाईँले चाहिँ कसरी गर्ने भन्ने कुराको चाहिँ तपाईँले स्पष्टसँग जानकारी लिएर नभएका साथीहरूले अगाडि बढाउनु होला। र करोडपति साथीहरूले पनि यो चिजलाई बुझेर गर्नुहोस्। डिएक्सनले यो 4वटा चिज एकैचोटि दिँदैन। यो 4वटा चिज प्राप्त गर्नलाई तपाईँले कुन कार्ययोजना बनाउनुपर्छ, कसरी गर्नुपर्छ, पब्लिकसँग कसरी बोल्नुपर्छ, तपाईँले यसको इन्फर्मेसन कसरी दिनुपर्छ, यी चिजहरू सिकेर गर्नुभयो भने मात्रै चाहे करोडपति होस् चाहे 0 भएको मान्छे होस् सबैले यो 4वटा चिज प्राप्त गर्न सकिन्छ। र यो कारणले गर्दाखेरि आउने नयाँ आगन्तुकहरूलाई यो चिज चाहिँ तपाईँहरूले बुझेर मात्रै प्रवेश गर्नुहोस्। किन गर्ने भन्ने कुरा जब तपाईँले बुझ्नुहुन्छ
त्यो बुझिसकेपछि कसरी गर्ने भन्ने त्यसपछि बल्ल तपाईँले निर्धारित गर्नुहोस्। ओके, यही भन्न चाहन्छु म। जस्तै तपाईँको कुनै मान्छे हुनसक्छ, कोही स्टुडेन्ट हुनसक्छ होइन, जस्तो स्टुडेन्ट मान्छेहरूको लागि त एउटा खालको नयाँ फ्युचर खोजिरहेको हुन्छ नि त होइन। अब त ट्रेन्ड कस्तो भइसक्यो, उसले अब मान्छेले पढ्छ किन जबको लागि पढ्छ होइन। कुनै पनि मान्छेले पढ्ने भनेको टाइम पासको लागि पढ्दैन, जबको लागि पढेर आउँछ, कसैले इन्फर्मेसनको लागि पढेर आउँछ भने चाहिँ यदि कुनै +2 पढिरहेको मान्छे भले 18 वर्षको हुनसक्छ भने त्यो मान्छेलाई, त्यो युवकलाई, त्यो जवान युवकलाई ऊ विदेश जानको लागि तयारी गरेको हुनसक्छ भने चाहिँ यदि त्यो मान्छे विदेश जान तयारी गर्दैछ आर्थिक समस्याले गर्दाखेरि पनि त्यो मान्छेलाई तपाईँले कसरी, कुन आइडियाले डाइरेक्ट सेलिङमा ल्याउनु चाहनुहुन्छ अथवा सक्नुहुन्छ, अथवा डिएक्सनमा कसरी जोड्न सक्नुहुन्छ र उसको फ्युचर कसरी देखाउन सक्नुहुन्छ? प्रश्न बुझ्नुभयो? एकदमै। किन चाहिँ म अलिकति झस्के भनेदेखि यो झट्का लाग्नेवाला छ है तपाईँहरूलाई यसको चाहिँ एन्सरले पनि। सायद मैले दिएको एन्सरले तपाईँहरूलाई चित्त नबुझ्न सक्ला, यथार्थ कुरा आउँछ है अब जीवनजी। हजुर, चाहे त्यो गाउँको चाहिँ भनौँ न एउटा हलो जोतेको किसानको छोरा किन नहोस्, एकदमै, चाहिँ नेपालका चाहिँ भनौँ न मनक्य पैसा भएका एज अ बिजनेसम्यानको चाहिँ सन्तान किन नहोस्, हामीलाई विदेशमा त्यसै लाँदैन। न त मेरो प्लेन छ, न त तपाईँको प्लेन छ, न त जति पनि जानुहुन्छ उहाँहरूको नै प्लेन छ होइन। यस कारणले गर्दाखेरि चाहिँ मैले के भन्न चाहन्छु भनेदेखि चाहिँ जुन 1 क्लासदेखि एउटा कम्पनीमा एउटा सब्जेक्टबाट क्वालिफाइड एउटा जागिरी बन्नको लागि जसरी उहाँले इन्भेस्ट गरेर पढ्नुहुन्छ नि, कमसे कम 13 देखि 14 वर्ष लाग्छ। एम राइट? 14 वर्ष उहाँले त्यो खालको चाहिँ इफोर्ट लगाएर एउटा कम्पनीमा एउटा सब्जेक्टसँग रिलेटेड भएर एउटा जागिरी बन्नलाई 14 वर्षसम्म चाहिँ उसले मेहनत गर्छ भने मेरो सुझाव स्टुडेन्टहरूको लागि सबैभन्दा पहिला 14 वर्ष तपाईँले त्यत्रो इफोर्ट गर्नुभयो नि, जस्ट डाइरेक्ट सेलिङमा 14 महिना मात्रै मेहनत गर्नुहोस्। 14 वर्षको तपाईँको इफोर्ट, 14 वर्षको तपाईँको मेहनत, जति पनि तपाईँको इन्भेस्टमेन्टहरू छ नि 14 महिनाले रिकभर गर्छ। यो मेरो कन्फिडेन्ट हो है। यस कारणले गर्दाखेरि यो बुझ्नुहोस् स्टुडेन्ट चाहिँ साथीभाइहरूको लागि। र बेरोजगारीको कारणले गर्दाखेरि, आर्थिक कमी कमजोरीको कारणले गर्दाखेरि वैदेशिक रोजगारमा जान चाहने साथीहरूको लागि चाहिँ म के भन्न रुचाउँछु भने हाम्रो गाउँघरको अथवा भनौँ न आर्थिक रूपमा अलिकति कमजोर भएकाहरू त कहाँ जान्छन् त? म्याक्सिमम गल्फ कन्ट्रीमा जान्छन्। मिनिमम गल्फ कन्ट्रीमा जानको लागि मिनिमम तपाईँको चाहिँ भनौँ न तोकेको गभर्मेन्टले तोकेको 50,000 छ, तर 50,000 त कहाँ जान्छ त जीवनले? मान्छे त 1.5 लाख होइन, 50,000 त जाँदैन भने उहाँले त्यो गल्फ कन्ट्रीसम्म जानलाई पनि तपाईँको चाहिँ 50,000 देखि 3 लाखसम्म तिरेको मैले देखेको छु। एकदमै ध्रुव सत्य कुरा एकदमै। भने त्यो 3 लाख रुपियाँ पैसा मध्येमा त्यो 3 लाख रुपियाँ पैसा लिएर गएर ऊ गल्फ कन्ट्रीमा जाँदाखेरि 3 वर्षसम्म त उसले यति चाहिँ भनौँ न पापड झेल्नुपर्छ कि सायद तपाईँको चाहिँ भनौँ न यो यदि फर्स्टचोटि जाँदै हुनुहुन्छ नि तपाईँले कल्पना गरेको भन्दा धेरै नै फरक छ। यदि तपाईँ दोस्रो पटक तेस्रो पटक जाँदै हुनुहुन्छ भने तपाईँहरूलाई प्रष्ट रूपमा अनुभव छ भनेदेखि मेरो सुझाव चाहिँ के हो त भन्दाखेरि चाहिँ तपाईँले त्यति पैसा इन्भेस्ट गरेर गल्फमा जाँदै हुनुहुन्छ भने त्यो पैसा मध्येमा जस्ट 30% मात्रै तपाईँले डिएक्सन डाइरेक्ट सेलिङसँग तपाईँले चाहिँ इन्भेस्ट गर्छु र तपाईँसँग रहेको 70% पैसा तपाईँको चाहिँ बनाउनु फिक्स डिपोजिटमा राख्नुहोस् र फेरि पनि तपाईँले चाहिँ कमसेकम तपाईँले 36 महिना तपाईँले चाहिँ वैदेशिक रोजगारमा तपाईँले त्यसरी चाहिँ आफ्नो इफोर्ट दिनुहुन्छ नि 36 महिना मात्रै तपाईँको 36 को 50% मात्रै तपाईँले इफोर्ट लगाउनुहोस् डिएक्सन डाइरेक्ट सेलिङमा 18 महिना मात्रै 36 महिना बराबरको इन्कम दिएन भने त्यसको पनि म ग्यारेन्टी लिन्छु। यो मेरो कन्फिडेन्ट हो एकदमै राइटली हेर्नुहोस् त। यो अब चाहिँ हामी चाहिँ ठ्याक्क समझेकोमा जाउँ। जस्तै अझ एउटा कुरा जोड्न चाहेँ कि एकदमै एउटा कुरा चाहिँ के जोड्न चाहेँ त भन्दाखेरि जति पनि हाम्रो अब यो हाम्रो चाहिँ अलिकति आर्थिक रूपमा अलिकति कमजोर भएका साथीहरूलाई यो भने, स्टुडेन्ट साथीहरूलाई भने यो भने, अब
त्यही स्टुडेन्ट साथीहरू पनि तपाईँको चाहिँ आइएल्स गर्छन् होइन, टोफेल युरोपियन कन्ट्रीमा जानको लागि जुन खालको चाहिँ उहाँले मेहनत गर्छ नि, 14 वर्ष यहाँ एफोर्ट दिइसक्यो, इन्भेस्टमेन्ट पनि गरिसक्यो, र युरोपियन कन्ट्रीमा जानलाई फेरि अर्को तपाईँको चाहिँ इन्भेस्टमेन्ट गर्छन्। तपाईँको गल्फ कन्ट्रीमा जानलाई 3,50,000 3 लाखसम्म, र युरोपियन कन्ट्री तपाईँको ठुलो ठुलो कन्ट्रीमा तपाईँको चाहिँ जोसँग चाहिँ अलिकति आर्थिक पहुँच छ उहाँहरू चाहिँ जुन डेभलप कन्ट्रीमा जान्छ नि त, उहाँ साथीहरूलाई म के भन्न चाहन्छु भने तपाईँ मम्मी ड्याडीसँग बस्न चाहनुहुन्छ, तपाईँ आफ्नो परिवारसँग बसेर भलाकुसारी गर्न चाहनुहुन्छ भनेदेखि तपाईँ युरोपियन कन्ट्री डेभलप कन्ट्रीमा जान चाहनुहुन्छ र तपाईँ जानको लागि तयारी अवस्थामा हुनुहुन्छ भने सबैभन्दा पहिला तपाईँले सोच्नुहोस् त, मिनिमम प्राइस भनेको 7 लाखदेखि तपाईँको चाहिँ 25 लाखसम्म पर्छ। एकदमै हेर्नुहोस् है, मिनिमम भनेको तपाईँको पोर्चुगल, पोल्यान्ड यी यावत देशहरूमा गयो भने 7 लाखदेखि माथि पर्छ। अस्ट्रेलिया जाऊ, न्युजिल्यान्ड जाऊ, क्यानाडा जाऊ भने तपाईँको 25 लाखदेखि 7 लाखदेखि 25 लाखको बिचमा पर्छ। भने त्यो पैसा पनि तपाईँले चाहिँ के गर्नुहोस् त, तपाईँले त्यो पैसा रिकभर गर्नलाई कमसेकम तपाईँलाई 5 वर्ष लाग्छ कि एकदमै होइन। भने तपाईँ 5 वर्ष भनेको 60 महिना क्या, 60 महिना त तपाईँले यति पापड झेल्नुपर्छ कि तपाईँ यहाँनिर चाहिँ होइन अलिकति भनौँ न त्यो आर्थिक पहुँच भएका चाहिँ परिवारका चाहिँ भनौँ न भाइ बहिनीहरू भनौँ न होइन, भाइ बहिनीहरू अलिकति यहाँ इन्जोयमा चाहिँ हुर्केका, रमाइलोमा हुर्केका, युरोपियन कन्ट्री तपाईँको कुनै पनि कन्ट्रीमा गइसकेपछि त्यहाँ समथिङ उहाँले त त्यहाँ त स्ट्रगल गर्नैपर्छ एकदमै एकदमै धेरै होइन। भनेदेखि त्यो पैसालाई पनि तपाईँले के गर्नुहोस् भनेदेखि चाहिँ फिक्स डिपोजिटमा 70% नै तपाईँले राख्नुहोस्। जस्ट त्यो पैसा मध्येको 30% चाहिँ तपाईँले डिएक्स एन्ड डाइरेक्ट सेलिङमा इन्भेस्ट गर्नुहोस्। जुन किसिमले तपाईँले 5 वर्ष तपाईँले जुन भनौँ न 60 महिना तपाईँले मेहनत गर्नुपर्ने हुन्छ, जुन डेभलप कन्ट्रीमा गएर मेहनत गर्छु भन्ने तपाईँ सङ्कल्प सोचका साथ जाँदै हुनुहुन्छ भनेदेखि मात्रै तपाईँले 30 महिना मेहनत गर्नुहोस्। 30% तपाईँको चाहिँ जुन इन्भेस्टमेन्टले 5 वर्षमा तपाईँले डेभलप कन्ट्रीमा इन्कम गर्न नसकेको ती इन्कम स्रोत डिएक्स एन्ड डाइरेक्ट सेलिङले 100% दिन्छ। यो मेरो कन्फिडेन्ट हो है। र यस कारणले गर्दाखेरि यो कुरालाई तपाईँले चाहिँ यसलाई गहन रूपमा नलिनुहोस्, यथार्थ कुरा यो हो र यही भन्न चाहन्छु युवन सर। धेरै धेरै धन्यवाद सर। तपाईँले चाहिँ धेरै कुरा जोड्नुभयो, जस्तै डाइरेक्ट सेलिङ इन्डस्ट्रीको बारेमा र त्यसमा डिएक्सनको बारेमा र सँगसँगै चाहिँ स्टुडेन्टहरूले कसरी गर्न सकिन्छ अथवा वैदेशिक रोजगारमा जाने मान्छेहरूले कसरी चाहिँ डिएक्सनले एक खालको माध्यम हुनसक्छ होइन, यो पनि एउटा अप्सन छ है भन्ने चाहिँ हुनसक्छ, अथवा ट्रेडिसनल बिजनेस गरेको मान्छेलाई पनि यो अप्सन छ है भन्ने हुनसक्छ, अथवा जो मान्छे युरोपियन कन्ट्रीमा होइन आफ्नो शिक्षा पुरा गर्नको लागि होस् अथवा आर्थिक एकदमै माथिल्लो लेभलमा समृद्धि बन्नको लागि होस्, त्यसको लागि पनि अप्सन हुनसक्छ भन्ने चाहिँ लगभग सबै कुराहरू चाहिँ तपाईँ जोड्नुको धेरै धन्यवाद छ। आज हामी चाहिँ तपाईँकै निवासमा बसेर हामी यो कफी विथ प्रमोद तामाङको यो टाइटलमा चाहिँ हामी गफ गरिरहेका छौँ। पक्कै पनि अब यो एपिसोड हामीले कन्टिन्यू गर्दै जानेछौँ। तपाईँले समय दिनुभयो, धेरै धेरै धन्यवाद होइन। आज हामी धेरै रमाइलो कुराकानी पनि गरिरहेका छौँ र तपाईँले यो अझै यो युरोपियन कन्ट्रीमा जाने मान्छेहरूको लागि एकदमै होइन एकदमै चित्त बुझ्दो खालको एन्सर गर्दा मलाई एकदमै म आफूलाई पनि खुसी लागेको छ, धन्यवाद भन्दै अहिले हामी चाहिँ यो युट्युब च्यानलबाट पनि दुवैजना बिताउन चाहन्छौँ र नेक्स्ट एपिसोडमा फेरि पुनः जोडिन्छौँ भन्दै यहाँहरूलाई धन्यवाद। गुड मर्निङ। तपाईँहरू जहाँ हुनुहुन्छ एकदम स्माइलमा रहनुहोस्, ह्याप्पी रहनुहोस्। अन्तिममा सुरुदेखि अहिलेसम्म तपाईँले भिडियो हेर्नु भएको छ नि, तपाईँ मात्रै त्यस्तो व्यक्ति हो जो अवसरको लागि तपाईँ खोजिरहनु भएको छ, भौँदारिरहनु भएको छ। 100% तपाईँले पाउनुहुनेछ। तपाईँ मात्रै त्यस्तो व्यक्ति हो जो तपाईँ अद्भुत ज्ञानको चाहिँ खोजीमा हुनुहुन्छ, जुन यो अवसर तपाईँले प्राप्त गर्न सक्नुहुनेछ अबको दिनमा। यो आशीर्वाद सँगसँगै जीवन न्याउ भन्ने युट्युब च्यानललाई माया गरिदिनुहोस् र प्रमोद तामाङलाई पनि माया गर्नुहोस्, हाम्रो जीवन सरलाई पनि माया गर्नुहोस्। आगामी दिनहरूमा अझै योभन्दा पनि चाहिँ अलग कुरामा चाहिँ तपाईँहरूको माझमा जोडिने बाचाका साथ बिदा हुन्छु। हस्त नमस्कार। धन्यवाद सर।